हेलो एन्ड वेलकम सबैजनालाई। आज डे 1 टोकियोदेखि होचिमिन। होचिमिनलाई चाहिँ साइगन सिटी पनि भन्छ। पहिला चाहिँ साइगन सिटी भन्थ्यो, अहिले चाहिँ होचिमिन सिटी भन्दैछ। नारिता एयरपोर्टदेखि होचिमिन चाहिँ लगभग 7 घन्टा जति लाग्छ फ्लाइटमा। एयरपोर्टबाट होटल चाहिँ हामी ग्र्याब एपबाट गयौँ हैन। ग्र्याब भनेको चाहिँ उबर जस्तै हो, तर भियतनाममा चाहिँ एकदम फेमस छ क्या। लाइक ट्याक्सीबाट जाँदा चाहिँ अब अलिक महँगो पर्छ नि त, अनि थाहा पनि हुँदैन लोकल रेटहरू कति छ के छ। अनि एपबाट जाँदा चाहिँ एकदम सस्तो सजिलो पनि हुन्छ। सस्तो त के भन्नु, हामी होटलसम्मको 5 लाख डङ जति तिरेको थियो मलाई सायद ट्याक्सीलाई। एयरपोर्टदेखि होटल हल्का टाढा नै थियो छन चाहिँ। भियतनाममा चाहिँ नर्मल्ली जसले पनि बाइक स्कुटर चलाउने रहेछ क्या, धेरै जस्तो स्कुटरै चल्ने रहेछ। अनि जताततै स्कुटर के काठमाडौँको ट्राफिक जाम त केही पनि होइन जस्तो फिल हुने क्या। यो हाम्रो होटल चाहिँ ठिकै थियो, त्यस्तो नराम्रो पनि थिएन। तर स्विमिङ पुल चाहिँ 2टा थियो। म चाहिँ स्विमिङ पुल हेरेर बुक गरेको थिएँ खासमा चाहिँ, रुम त राम्रै होला भनेर 4 स्टार देखाइरहेको थियो। तल एउटा स्विमिङ पुल अनि माथि रुफटपमा एउटा स्विमिङ पुल थियो। खाली स्विमिङ पुलमा अब नर्मल्ली कोही पनि हुन्थेन। यो चाहिँ हाम्रो 7th फ्लोरको रुम थियो सायद। अनि ब्रेकफास्ट पनि इन्क्लुडेड थियो। त्यो सबै गरेर त्यही 2,000 देखि 3,000 को बिचमा थियो। अब यसैलाई टोकियोतिर लिन पर्यो भने त यतिको 1.5 नै पर्छ होला सायद, आई गेस। यो चाहिँ भोलिपल्ट बिहानै ब्रेकफास्टहरू गरेर अनि माथि गइहाल्यौँ रुफटप स्विमिङ पुल भएकोबाट भ्यूहरू हेर्दै अब ड्रोनहरू पनि उडाऊँ भन्ने सोचेर। अनि यहाँ एउटा ड्रोन सट पनि हानेको छ एउटा। हाम्रो सिसन बानिया फ्रम रत्नपाल। दिउँसो चाहिँ ड्रोन उडायो अनि गर्मी एकदम गर्मी भएको भएर कतै पनि गयो। साँझतिर टक्क अनि नाइट लाइफ रमाइलो हुन्छ भनेर नि साँझमा चाहिँ यहाँ चाहिँ दिउँसोमा एकदम सुनसान अनि रातिमा चाहिँ एकदम चलपल एकदम रमाइलो टोकियोको खाबुकिचो जस्तो। अनि यहाँ जाने बेलामा पनि हामी ग्र्याबबाटै गयौँ हैन। अनि ग्र्याबको चाहिँ कार अलिक महँगो पर्छ हैन, तर बाइकमा गयो भने चाहिँ एकदम सस्तो पर्छ।
अनि एउटा बाइक बोलाएर अनि एपबाट अनि अहिले हामी डुलिरहेको चाहिँ बुइभियन वाकिङ स्ट्रिट हो के अनि यहाँ चाहिँ जुन रेस्टुरेन्ट गयो मान्छेले नि तान्न भने के बाटोबाट हामीले चाहिँ लास्ट टाइम भने एउटा स्पोर्ट्स बार भेटायौँ अनि स्पोर्ट्स बारमा अनि क्रिकेट हेर्दै अनि खाना खाँदै गरिरहेको थियौँ लास्ट टाइम बिल चाहिँ 10 लाख आइदिइरहेको